आजको शीर्षक ख्रिस्टको लागि पावलको साहस, बोल्डनेस अथवा सुसमाचार प्रचार गर्न शर्माउँदिन भन्ने कुरा। मलाई लाग्छ पावलले उसँग वरिपरि जिउनेहरूलाई देख्यो होला सुसमाचार प्रचार गर्नु शर्माएको, शरम मानेको, आफ्नो विश्वास साझेदारी गर्न, आफ्नो विश्वास बाँडचुँड गर्न, आफ्नो विश्वास बारे बोल्न, बताउन, अरूलाई बताउन कतिजनालाई शरम लागेको जस्तो देखियो जस्तो लाग्छ मलाई। यदि नदेखेको भए पावलले त्यसरी त्यो स्टेटमेन्ट दिने थिएन जस्तो लाग्छ। अनि पाठकहरूलाई, पढ्ने रिडर्सहरूको लागि पनि एउटा इन्करेजमेन्टको स्टेटमेन्ट छ। हामी जतिजनाले रोमी 1 को 16 लाई पढ्छौँ हामी इन्करेज हुन्छ। अघि आज हामी 16 देखि हेर्नेछौँ। 16 किनकि सुसमाचारसँग म शर्माउँदिन, किनभने विश्वास गर्ने प्रत्येकको मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो, पहिले यहुदीहरूको निम्ति र अन्य जातिहरूको निम्ति पनि। किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ। यस्तो लेखिएको छ, धर्मी चाहिँ विश्वासद्वारा नै जिउने छ। अब यहाँनिर धर्मी चाहिँ विश्वासद्वारै जिउने छ भन्ने यो खण्ड चाहिँ पावलले हाबाकुकको 2 को 4 बाट सायद मलाई कोट गरेर भनेको जस्तो लाग्छ अघि। अनि मानिस जातिप्रति परमेश्वरको क्रोध, अनि 18 मा भनेको छ, 18 पदसम्म हामी हेर्नेछौँ आज। परमेश्वरको क्रोध ती मानिसहरूको सारा भक्तिहीनता र दुष्टताको विरुद्ध स्वर्गबाट प्रकट भएको छ, जसले सत्यलाई तिनीहरूको अधर्मले दबाइराखेका छन्। हुन्छ, म 20 सम्मै पढिदिन्छु। परमेश्वरको विषयमा जान्न सकिने कुरा तिमीहरूमा प्रष्टै छ, किनकि परमेश्वरले तिमीहरूलाई त्यो कुरा देखाइदिनु भएको छ। उहाँको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाएको थोकहरूमा छर्लङ्गै देखिएको छ। यसैले यिनीहरूलाई कुनै किसिमको बहाना छैन। आमेन। ख्रिस्टको सुसमाचार कति पनि साधारण कुरा होइन। त्यो चाहिँ उद्धारको निम्ति परमेश्वरको शक्ति हो भनेर पावल प्रेरितले भनिरहेको छ। उद्धारको निम्ति अथवा विश्वास गर्ने प्रत्येकको मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो भन्दैछ। सुसमाचार चाहिँ त्यो हो। र बाइबलको किताब अर्थात् परमेश्वरको वचनको अत्यन्त महान शक्ति छ बाइबलमा चाहिँ। यो पढेर यसमा भएका कुरालाई विश्वास गरेर मानिसले उद्धार र अनन्त जीवनको निम्ति शक्ति पाउँछ। अनन्त जीवन बिताउनलाई अनन्त शक्ति नै चाहिन्छ। परमेश्वरको वचनमा चाहिँ जीवन छ, आत्मा छ भनेर हामीले हैन यूहन्नामा हामीले पढ्छौँ। एउटा सानो पत्रिकाले पनि मान्छेको लाइफ चेन्ज भएको टेस्टिमनीहरू हामी सुन्छौँ। एउटा सानो पत्रिका हो कि एउटा सानो पत्रिकाले परमेश्वरको सुसमाचारमा शक्ति छ, उद्धारको शक्ति, द पावर, God's power for salvation भन्छ।
उद्धार गर्ने शक्ति चाहिँ सुसमाचारमा छ। अनि आज त्यो सुसमाचार हामीले हाम्रो लागि मात्रै टेवा पारेर राख्ने हो कि हामीले अरूसँग पनि बाँडचुँड गर्ने, त्यो हामीले सोच्नुपर्छ, सोध्नुपर्छ, त्यो हामीले विचार गर्नुपर्छ। मानिलिउँ संसारमा सबैलाई क्यान्सर भएको छ, तर तपाईँ र मलाई चाहिँ परमेश्वरले क्यान्सरको दबाई दिनुभयो। हामी क्यान्सर पीडितबाट हामी छुटकारा पाएर जीवन पाएका छौँ, जीवन पाएका छौँ है, चङ्गाई भयो। तर हाम्रो वरिपरि जिउनेहरू चाहिँ क्यान्सर पीडित भएर उनीहरू सङ्घर्ष गरिरहेका छ मृत्यु र जीवनको बीचमा। बाँच्ने हो कि मर्ने हो। तपाईँ र म चाहिँ क्यान्सरको दबाई पाएको मान्छेले चाहिँ हामीमा दबाई हुँदा हुँदै पनि हामी चुपो लागेर बस्यो भने के हुन्छ होला? हामीलाई स्वार्थी भन्छ। परमेश्वरले हामीलाई हेर्नु हुँदाखेरि यिनीहरू स्वार्थीहरू, यिनीहरू आफै बाँचेर यिनीहरू ढुक्क परेर आफै मात्रै सङ्गति गरेर बसिरहेछ। दे मिट टुगेदर हैन, दे इट टुगेदर अघि, तर यिनीहरूले अरूलाई बचाउनका लागि त्यो सुसमाचार, जुन सुसमाचारमा चाहिँ उद्धारको शक्ति छ, त्यो सन्देश, त्यो खबर यिनीहरूले दिन छोडेको छ भनेर चाहिँ परमेश्वरले हामीलाई हेर्नुभयो भने कस्तो देख्छ होला? हाम्रो छिमेकी मर्दैछ तर दबाई हाम्रोमा छ, तर हामीले दिएको छैनौँ। सुसमाचार प्रचार नगर्नु, शर्माउनु चाहिँ त्यो हो। सुसमाचार हामीलाई कसैले नसुनाएको भए के हामी बाँच्ने थियौँ? के हामीले अनन्त जीवन पाउने थियौँ भनेर हामीले आफूलाई प्रश्न गर्नुपर्छ। मलाई कसले सुसमाचार सुनायो? यदि त्यो व्यक्तिले मलाई नसुनाएको भए म के हुन्थेँ आज? यदि आज म चुप्पो लाग्यो भने मेरो साथीभाइहरू प्रभुमा बाँच्न सक्छ के त? है, बाइबलमा हेऱ्यो भने त पाउलले त के चाहिँ भनेको छैन सुसमाचार हैन प्रचार नगर्नेलाई धिक्कार भनेछ। यदि मैले सुसमाचार प्रचार गरिनँ भने भनेछ धिक्कार मलाई भनेछ। म श्रापित होस् यदि मैले सुसमाचार प्रचार गरिनँ भने। सुसमाचार त्यो सन्देश हो जो हामीले आफ्नो लागि मात्रै राखेर हुँदैन, हामीले पाएपछि हामीले अरूलाई बताउनुपर्छ। अनि सुसमाचार बोक्ने भाँडाहरू चाहिँ कस्तो हुनुपर्छ त्यो तपाईलाई थाहा छ हैन? म भनिराख्दिनँ त्यो भाँडा चाहिँ कस्तो हुनुपर्छ भन्ने। अनि धेरै जसो यहुदीहरूले ख्रिस्टलाई इन्कार गरे त्यो समयमा, अत्यन्त तिनीहरूले उहाँलाई क्रुसमा मार्न बाध्य गराए। यसै कारण अन्य जातिहरू अर्थात् संसारका अरू सबै मानिसहरूलाई सुसमाचार सुनाउन पाउल जस्तै प्रचारकहरूलाई परमेश्वरले नियुक्त गर्नुभयो। त्यसैले पाउल यहाँ भन्छन् कि पहिला यहुदीहरूको निम्ति र अन्य जातिहरूको निम्ति पनि सुसमाचार प्रचार गरेको थियो। पाउल सुसमाचार सुनाउन कति पनि शर्माएन। पाउलको समयमा क्रिस्चियन हुनु असजिलो, घृणाजनक कुरा थियो। ख्रिस्ट आफै अपराधी भए जस्तै गरी क्रुसमा टाङ्गिनु भयो। तपाईलाई थाहा छ नि क्रुसमा टाङ्गिनेहरू चाहिँ श्रापित हो भनेर। अब यहुदीहरूले त त्यो त अब ओल्ड टेस्टामेन्टमै व्यवस्थामै लेखेको छ, क्रुसमा मर्नेहरू अथवा क्रुसमा मारिनेहरू अर्थात् झुन्डाएर मारिनेहरू चाहिँ श्रापित हो भनेर। अब त्यो श्रापित मान्छेबाट हामीले कसरी आशिष पाउँछ भन्ने
त्यो त यहुदीहरूले सोच्दा पनि उनीहरूको दिमागले काम गर्दैन। किनभने व्यवस्थामै लेखिएको छ कि क्रुसमा झुन्डाएर मारेको मानिस चाहिँ शापित हो भनेर। किनभने आज क्रुसमा झुन्डाएर मार्यो भने आज नै त्यसलाई दफन गरिहाल्नुपर्छ, किनभने त्यसलाई भोलिसम्म राख्यो भने त्यो जमिन, त्यो देश, त्यो क्षेत्र नै श्रापित हुन्छ भनेर व्यवस्थाले बताएको छ। अनि यहुदीहरूको लागि त नपच्ने समाचार भयो। क्रुसको सन्देश त उनीहरूको लागि त पचाउनै गाह्रो भयो। कसरी चाहिँ क्रुसमा झुन्डाएको मान्छेले चाहिँ आफैले आफैलाई बचाउन सकेन, त्यस्तो मान्छेमा चाहिँ कसरी हामीले विश्वास गर्नु? त्यो येशूलाई चाहिँ हामीले कसरी विश्वास गर्नु? त्यो भयो। त्यही लागि हामीले पहिलो कोरिन्थीमा गएर हेर्यो भनेदेखि त्यहाँनिर क्रुसको सन्देश त्यहाँ पाउलले शक्तिशाली सन्देश दिएको छ कोरिन्थीहरूलाई, हो कि? अनि रोमीहरूलाई पनि, रोमीहरू पनि अन्य जाति। अनि त्यसैले यहाँनिर अरू मानिसहरूले क्रिस्चियनहरूलाई हेला गर्ने र सताउने गर्थे। सुरुमा क्रिस्चियनहरूमध्ये धेरै जसो तुच्छ गरिब क्रिस्चियनहरू चाहिँ कस्तो थियो भन्दा तुच्छ गरिब कमारा दुःखमा परेका थिए। त्यो समयमा क्रिस्चियन भन्ने बित्तिकै हो यिनीहरू चाहिँ तुच्छ मानिसहरू हो, गरिब हो, कमारा हो, दुःखमा परेको हो, यिनीहरू एकदमै घृणाजनक मानिसहरू हो, घिनलाग्दो, श्रापित भनेर चाहिँ मान्छेहरूले हेर्थे। किनभने क्रुसमा झुन्डाएर मारेको चाहिँ श्रापित हो भने चाहिँ त्यो श्रापित मान्छेको फलोवर्सहरूलाई, अनुयायीहरू, यिनीहरू पनि श्रापित हो भनेर चाहिँ यहुदीहरूले त्यो नजरले हेर्थे क्रिस्चियनहरूलाई। अहिले हाम्रो नेपालीमा पनि भन्छ नि, क्रिस्चियन भयो कि त ल्या पानी मुनिको धर्म अरे। आमाम, धर्म पनि पानी मुनिको हुन्छ अरे, त्यसरी भन्छ है। खतम भयो अब यिनीहरू भन्छ, खतम भयो भन्छ। त्यो समयमा पनि क्रिस्चियनहरूलाई त्यसरी नै घृणा गर्थे मान्छेले। क्रिस्चियन हुनु एउटा शरमलाग्दो कुरा थियो त्यो समयमा। सांसारिक दृष्टिमा चाहिँ क्रिस्चियन हुनु एउटा ज्यादै शरमलाग्दो कुरा थियो। तर पाउल शर्माएन, न त रोमी क्रिस्चियनहरू नै शर्माए। अब रोमीहरू आएको थियो त्यहाँसम्म, जेन्टाइल्सहरू, अन्य जातिहरू पेन्टिकोसको दिनमा त्यहाँ भेला भएको थियो होइन। ठुलो मेला लाग्छ त्यो समयमा, त्यहाँ चाडको समयमा मान्छेहरू आउँछ त्यहाँनिर, आफ्नो आफ्नो काम लिएर आउँछ। सुसमाचार पायो, प्रभु पायो, फर्क्यो, आफ्नो देशमा हङ्गामा मचायो। रोम, क्यापिटल अफ द वर्ल्ड, त्यो समयको राजधानी, संसारको राजधानी, त्यहाँ गएर सुसमाचार तिनीहरूले फैलायो। त्यही लागि तिनीहरूको प्रचार, तिनीहरूको सुसमाचार चाहिँ सारा संसारमा के भएको छ थाहा गरेको छ है। हामीले हिजो हेर्दै थियो त्यो कुरालाई। अनि पाउल चाहिँ शर्माएन। जुन क्रिस्चियनहरूलाई सिंहहरूले पक्रेर मारेका थिए, त्यो समयमा रोममा के गर्थ्यो भने पक्रिन्थ्यो, क्रिस्चियन हुनेहरूलाई पक्रेर सिंहको खोरतिर हालिदिने गर्थ्यो। हामीले बेबिलोनतिर पनि त्यस्तो कुराहरू होइन, त्यहाँ बेबिलोनमा पनि त हामीले देख्यौँ
हैन लायनको खोरमा कसलाई हाल्दिएको थियो दानियललाई अनि रोममा त्यसरी क्रिस्चियनहरुलाई जिउँदै सिंहको खोरमा हाल्दिन्थ्यो अनि मार्थ्यो अनि हुनु त त्यो एउटा ग्राउन्ड जस्तो बनाउँथ्यो तिनीहरूले त्यहाँ चाहिँ मान्छेहरू स्टेडियम जस्तै भनौँ न अहिलेको स्टेडियम जस्तो मान्छे बसेर रमिता हेर्थ्यो सिंहले खाएको मान्छेलाई जिउँदै खाएको रमिता हेर्थ्यो डर लाग्दो हो नि क्लाउडियसको टाइममा नेरोको टाइममा धेरै बदमाश कामहरू गर्थे यिनीहरूले क्रिस्चियनहरूलाई यिनीहरूले एउटा हाँसोको पात्र बनाउँथ्यो अनि त्यो समयमा क्रिस्चियन भन्नु पनि आफूलाई डर लाग्ने शरम लाग्ने कतिजनाले तल्लो नजरले हेर्थ्यो क्रिस्चियनहरूलाई आज पनि कतिजनाले त्यही नजरले हेरिरहेछ जिउँदै जलाए अनि त्यो जिउँदै जलाउनेमा एउटा चर्च फादर छ त्यो 102 or 3 इयर्स अघि त्यो एडीमा झन्डै पाउल पछिको जेनेरेसनमा आएको लिडर एन्टियोकको बिशप एन्टियोक चर्चबाट चाहिँ पाउल र बार्नबासलाई हैन मिशनरी बनाएर उनीहरूले रिलिज गरेको थियो त्यही चर्चको सेकेन्ड जेनेरेसनको लिडर इग्नेसियस भन्ने बिशप तपाईले उसको इतिहास पढ्न सक्छ इग्नेसियस भन्ने लिडरलाई चाहिँ बिशपलाई चाहिँ यही नेरोकै पालोमा के गर्यो भने यसलाई उहाँलाई जिउँदै नेरो भन्दा नेरोको जेनेरेसन पछिको त्यो पुस्ताले चाहिँ के गर्यो भने जिउँदै के अरे सिंहलाई खानु दिएको मारेको छ त्यस्तोसम्म गरे क्रिस्चियनहरूलाई धेरै शतवट अनि त्यस्तो भयो अनि कोही शर्माउने कोही डराउने त्यस्तो थियो अवस्था त्यहाँ के हामीहरू परमेश्वरको सुसमाचारसँग शर्माउँछौँ भनेर हामीले प्रश्न गर्नुपर्छ मानिसहरूले के भन्लान् के गर्लान् भन्ने कुराबाट हामी भयभीत हुन्छौँ कि डराउँछौँ कि हामीहरू आफ्नो विश्वास लुकाउँछौँ कि आज कतिजनाले लुकाउँछ भाइ तिमी क्रिस्चियन हो हैन म त कहाँ क्रिस्चियन अहिले नर्थ इन्डियातिर गएर आरएसएसले प्रश्न गरेन होइन भन्छ है कतिजना डराउँछ मार्छ के हो यिनीहरूले भनेर हामीले किन त्यसो गर्ने र हाम्रो विश्वास चाहिँ अनन्त जीवनमा जिउनलाई परमेश्वरको शक्ति हो तर हामीले आफ्नो विश्वास लुकायौं वा छिपायौं भनेदेखि त्यो निभ्नु लागेको बत्ती चाहिँ हाम्रो जीवन पनि निभ्दै जान्छ अब 16 र 17 लाई हामीले पढ्दाखेरि 16 र 17 लाई पढ्दाखेरि यहाँ पाउल किनकि सुसमाचारसँग म शर्माउँदिन किनभने विश्वास गर्ने प्रत्येकको मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो पहिला यहुदीहरूको निम्ति र अन्य जातिहरूको निम्ति पनि किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ यस्तो लेखेको छ धर्मी चाहिँ विश्वासद्वारा नै जिउने छ आज यो वचनले चाहिँ कसको लाइफ चेन्ज भयो भन्दाखेरि मार्टिन लुथर सेन्ट अगस्टिन जस्तो व्यक्तिहरू उनीहरू त एकदमै रिफर्मर्सहरू रिफर्मेसन ल्याउनेहरू संसारमा परमेश्वरको वचन एउटै वचनले मान्छेको लाइफ चेन्ज हुन्छ वचनमा जीवन र शक्ति छ यी दुई पदहरूमा अहिलेसम्म लेखेको सुसमाचारको सबभन्दा ठुलो सारांश
समावेश गरेको छ। द ग्रेटेस्ट समरीज अफ द गस्पल एभर रिटन, यो 2 पदभित्र सुसमाचारको मुटु चाहिँ त्यहाँ देखिन्छ। समरी, यो विश्वास गर्ने सबैलाई बचाउनका लागि परमेश्वरको शक्तिको स्पष्ट घोषणा हो। प्रोक्लामेसन, डिक्लेरेसन, टु सेभ अल हु बिलिभ। तिनीहरूको देश वा अवस्था जस्तो सुकै किन नहोस्, यो स्पष्ट छ कि पावल किन कहिल्यै सुसमाचारको कारण शर्माउनुहुन्न भनेर उहाँले भन्नुभयो। किनभने उहाँले त्यो कुरालाई थाहा गर्यो। के थाहा गर्यो भन्दाखेरि सुसमाचार चाहिँ विश्वास गर्ने प्रत्येकको मुक्तिको अथवा उद्धारको निम्ति यो चाहिँ परमेश्वरको शक्ति हो। दिस इज द मेसेज टु सेभ द पिपल, टु सेभ द मैनकाइन्ड। इट इज द पावर अफ गॉड टु सेभ पिपल। दोस्रो, सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। परमेश्वरबाट आउने धार्मिकता, it is the revelation of God's righteousness. दोस्रो, परमेश्वरको क्रोधबाट छुटकारा दिन्छ। पहिलो, विश्वास गर्ने प्रत्येकको मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो। दोस्रो, परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ सुसमाचारमा। तेस्रो, सुसमाचारमा परमेश्वरको क्रोधबाट छुटकारा दिन्छ भन्ने सन्देश त्यहाँ छ। इट डेलिभर्स पिपल फ्रम द wrath अफ गॉड, त्यो भर्स 18 मा हामीले पाउँछौँ। अब त्यहाँनिर हामीले के देख्छौँ भने सुसमाचारको शक्ति वा त्यहाँ अर्जेन्सी अफ द गस्पल, अत्यावश्यक सुसमाचारको जरुरीता अथवा अत्यन्तै आवश्यक भन्ने कुरालाई हामीले देख्छौँ। मान्छे मर्नु आँटेको छ क्यान्सरले, दबाई हाम्रो हातमा छ, हामी के गर्ने? चुप लागेर बस्ने हो कि हामी मजाले खाएर सुत्ने हो? हाम्रो छिमेकी क्यान्सर रोग लागेर आइया आथा भन्दै बसिरहेको छ, हामी चाहिँ दबाई पक्रेर हेरिरहने हो कि जाउँ कि नजाउँ, जाउँ कि नजाउँ, भनौँ कि नभनौँ, दिउँ कि नदिउँ भन्दै बस्ने हो कि हामी जाने हो? त्यो अर्जेन्सी, आवश्यकता, अत्यन्तै आवश्यक परेको, अत्यन्तै जरुरी अर्जेन्सी भनेको चाहिँ त्यो हो। द्याट इज द नीड अफ द गस्पल। सुसमाचार, सुसमाचार चाहिँ त्यो हो। त्यही लागि पावलले भन्छ म शर्माउँदिन। सुसमाचार परमेश्वरको शक्ति हो, परमेश्वरको धार्मिकता प्रकट भएको छ, परमेश्वरको क्रोध प्रकट भएको छ, अनि मानिसलाई त्यो क्रोधबाट बचाउनका लागि सुसमाचार हामीलाई परमेश्वरले दिनुभएको छ। पावलको दिन, पावलको समय एउटा नैतिक पतनको समय थियो। नेरोको समयमा डरलाग्दो दिनहरू थियो। पावललाई मार्ने पनि नेरो हो, टाउको काटेर मारेको।
रोम एक नैतिक नाला थियो त्यो समयमा। नैतिक नाला भनेको चाहिँ एउटा इमोरालिटीको एकदमै एउटा ड्रेन जस्तै थियो। घृणित र अकल्पनीय हामीले सोच्नै नसक्ने, कल्पनै गर्नु नसक्ने दुष्टताको पोखरी, इङ्ग्लिसमा सेसपुल भन्छ, पोखरी थियो। घिनलाग्दो रोम चाहिँ त्यो समयको त्यस्तो थियो। मान्छे मौज मजा गर्नु मात्रै जान्थे। अनि त्यो समयमा मान्छेले के भन्ने गर्थे भन्दा, मैले हिस्टोरियनहरूले लेखेको त्यो किताब पढ्दै थियो, तिनीहरूले के भन्थ्यो, के पत्ता लगाएको रहेछ भन्दाखेरि, हामीले हाम्रो जीवनकालमा चाहिँ एकपल्ट चाहिँ रोम चाहिँ जानै पर्छ। हामी मर्नुभन्दा अगाडि एकपल्ट चाहिँ रोम चाहिँ भिजिट गर्नै पर्छ भन्ने त्यो प्रकारको कुरा मान्छेले गर्थ्यो संसारमा। किन भन्दाखेरि रोम चाहिँ अब यस्तो रमाइलो जग्गा, गएर मौज मजा इन्जोय गर्ने जग्गा हो, जो अहिले मान्छेले लास भेगास भन्छ नि अमेरिकामा। इन्डियामा जिउनेहरूको लागि चाहिँ गुवा एक बार जाना चाहिए भन्नेहरू हुन्छ नि क्या। अनि अहिले कतिजना चाहिँ अमेरिकामा लास भेगासमा जानै पर्छ भन्छ। त्यस्तो क्या उनीहरूको लागि एउटा ड्रिम सेन्टर भने जस्तै त्यस्तो थियो अरे रोम। अनि पेन्टिकोसको दिनमा आगो चल्क्यो, त्यो आगोले चाहिँ रोममा हङ्गामा मचायो, उलट पुलट पारिदियो विश्वासीहरू। त्यहाँबाट आगो सल्केर गएपछि ले लिडर्सहरू थियो, उनीहरूलाई कसैले पनि सिकाएन। उनीहरूले जे सुन्यो त्यो कुरा लगेर बाँड्नु थाल्यो। कसरी उनीहरूको लाइफ चेन्ज भयो भन्ने कुरा। पाउल एक यहुदी थिए जसलाई त्यस दिन धेरैले घृणित जाति भनेर सोच्ने गर्थ्यो। जेन्टाइल वर्ल्डले, अन्य जाति संसारले चाहिँ यहुदीहरूलाई त्यसरी सोच्थ्यो। किनभने रोमी साम्राज्यभित्र चाहिँ यहुदीहरूलाई त्यो प्रकारको नजरले हेर्दा केवल श्रापित अयोग्य दासको रूपमा योग्य थिए। पक्कै पनि गैर यहुदीहरूमाझ पाउल डराउने थिए। ऊ डराउने योग्यको पनि थियो। शरीरमा ऊ हेर्दाखेरि पाउलको स्ट्रक्चर, फिजिकल स्ट्रक्चर हेऱ्यो भनेदेखि उसको खुट्टा यस्तो यस्तो बाङ्गो बाङ्गो थियो अरे, अनि पुड्के थियो अरे, तालु चिन्डे, केस थिएन टाउकोमा भन्छ। अनि एकदमै अग्ली लुक भएको मान्छे भन्थ्यो। पाउलको बारेमा हेऱ्यो भनेदेखि चाहिँ ऊ ह्यान्डसम मान्छे होइन, पुड्के मान्छे, यस्तो खुट्टा पनि बाङ्गो बाङ्गो हुन्छ नि क्या, त्यस्तो मान्छे, चिन्डे, तालु चिन्डे। तर त्यो मान्छेको जीवनमा शक्तिको सुसमाचार चाहिँ उसले बोकेको थियो। त्यहाँ वाङ्मूले देखाउँदैछ कस्तो थियो भनेर, त्यहाँ फोटो देखाउँदैछ। तर उसको लाइफ सुसमाचारले चेन्ज भयो है। येशू आफै नै पाउलसँग जमघाट भएर है पाउललाई सुसमाचारको पात्र बनाएर येशूले चलाउनु भयो अन्य जातिहरूलाई सुसमाचार पुर्याउनका लागि। अनि पाउलले प्रचार गरेको सन्देश लगभग विश्वास गर्नु नसक्ने नै थियो। अनबिलिभेबल। त्यो समयमा थोरै मानिसहरूले मात्र नभएर सम्पूर्ण यहुदी समुदायले पाउललाई अस्वीकार गरेको हामी प्रेरितको पुस्तकमै पाउँछ। अधिकारीहरूले उनलाई फिलिपीमा कैद गरेर राखे। प्रेरित 16 मा गएर हेऱ्यो भने त्यहाँ धर्मगुरुहरूले उनलाई थेसलोनिकाबाट निकालेर
बेरियामा उनको ज्यान लिन खोजे। प्रेरित 17 मा गएर हेरे भने बुद्धिजीवी मानिसहरूले एथेन्समा उनको मजाक गरे। प्रेरित 17 को 32 तिर गएर हेरे भने उनको सन्देश बौद्धिक भनेको बुद्धिजीवी ग्रीकलाई मूर्खता भयो, उनीहरूको लागि मूर्खता भयो पौलको सन्देश, र आफ्नै मानिस यहुदीहरूको लागि ठेस लाग्ने कुरा भयो, स्टम्बलिङ ब्लक। पौलको जीवनमा यस्तो बाधाहरू धेरै पटक आएको थियो जबकि पौल लाजमा पर्न सक्थ्यो र फेरि जीवनको लागि पृथ्वीको कुनै भागमा ऊ भागेर जान पनि सक्थ्यो, तर ऊ भागेन। फर्स्ट त उसको फिजिकल स्ट्रक्चर अट्र्याक्टिभ थिएन, आकर्षित थिएन। कतिजनाको त एकदम शरीर पनि एकदम मजाको छ भने त्यो मान्छेले बोल्दाखेरि पनि सुनु लाग्ने हुन्छ नि। अथवा गतिलो जिउ भएको मान्छेले एउटा सुसमाचार प्रचार गर्नु जाँदाखेरि त्यो मान्छेलाई त इन्कार गर्दैनन् प्राय जस्तो। यसले त भनेको त सुन्नुपर्छ, नभए सुनेन भने त्यसले त हामीलाई दिनु पनि सक्छ भनेर डराउँछन् कतिजना। नेपालमा एकजना आर्मीले प्रभुलाई पाएछ, गतिलो मान्छे। अनि के अरे त दार्जिलिङतिर कोही कोही बेला प्रचारमा आउँथ्यो अरे, उसले पुलपिटबाट यसरी बोल्थ्यो अरे, समाचार चाहिँ विश्वास गरेन भने नि भन्थ्यो अरे। क्या अब मान्छेहरू त अब हाँसौँ कि रुनु कि सुन्नु कि उठेर जानु कि त्यस्तो क्या। तर पनि सुन्थ्यो मान्छेले, त्यसरी घुसी यस्तो गर्दै बोल्थ्यो। त्यस्तो मान्छेलाई त अब कसैले पनि केही भन्नु सक्दैन। पौल त्यस्तो थिएन, उसको फिजिकल स्ट्रक्चरमा केही अट्र्याक्सन, मान्छेलाई आकर्षित गर्ने केही थिएन, तर ऊ भित्र शक्तिको सुसमाचार थियो, मान्छेलाई परिवर्तन गर्ने शक्तिको सन्देश चाहिँ ऊ भित्र थियो। पवित्र आत्मा ऊ भित्र थियो अनि पवित्र आत्माद्वारा ऊ भागेन, ऊ सुसमाचार प्रचार गर्नु शर्माउनु भएन। आमेन। तपाईँ र म आज कतिजनालाई शरम लाग्छ? तपाईले आफै प्रश्न गर्नुहोस् त। किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। परमेश्वरबाट आउने धार्मिकता उहाँको पुत्र येशू ख्रीष्टमा प्रकट भएको छ। ख्रीष्टले कहिल्यै पनि पाप गर्नु भएन, उहाँ हरेक किसिमले शुद्ध र धर्मात्मा हुनुहुन्थ्यो। पौल ऋणमा छन्, उनले रोमीहरूबाट कुनै ऋण लिएको छैनन्, तर पनि पौलले, हामीले गएर 14 मा गएर पढ्यो भनेदेखि पौलले के भन्छ, ग्रीक होस् या अरू असभ्य जाति, बुद्धिमान होस् या निर्बुद्धि, सबैको म ऋणी छु भनेर चाहिँ यहाँनिर 14 मा किन चाहिँ भनेको होला, म ऋणी छु? किनभने पौललाई अन्य जातिहरूको माझमा सुसमाचार सुनाउनका लागि परमेश्वरले चुन्नु भएको थियो। अनि रोम चाहिँ अन्य जातिहरूको एउटा के भन्नु समुद्र भएको देश हो। जेन्टाइल वर्ल्डको चाहिँ त्यो एउटा क्यापिटल हो, राजधानी, जहाँ चाहिँ ऊ जाने इच्छा गर्दै थियो तर पुग्नु सकेको थिएन। त्यसैले ऊ ऋणी, आफैले आफैलाई म ऋणी छु भनेर भनेको। किनभनेदेखि पौललाई परमेश्वरले सुसमाचार दिनुभएको थियो। अनि त्यो सुसमाचार हामीले आफ्नै लागि मात्र राख्यो भने हामी ऋणी छौँ, हामी ऋणी हुन्छौँ, हामी ऋणमा हुन्छौँ। हामी कहिले पनि ऋणमा हुनु हुँदैन, हामीले ऋणबाट छुटकारा पाउनुपर्छ। त्यसको मतलब हामीले सुसमाचार अरूलाई बाँड्नुपर्छ। हामी बाँचेर काफी छैन, अरूलाई बचाउनु पर्छ। पौलले त्यो सन्दर्भमा बोलेको छ।
पाउल ऋणमा छैन, रोमीहरूबाट कुनै ऋण लिएको छैन पाउलले, जुन उनले ऋण तिर्न पर्छ। तर येशू ख्रीष्टले तिनीहरूको लागि सुसमाचार पाउललाई सुम्पनु भएको थियो। त्यसैले पाउल नपुगे तापनि उसले पत्रमा सुसमाचार के हो भन्ने कुरालाई बताइरहेको छ। त्यस्तै गरी हामी संसारका ऋणीहरू हौं, हामी पनि संसारका ऋणीहरू हौं। हामी प्रेरितहरू नभए तापनि यदि सुसमाचार हामीमा आइपुगेको छ भने हामी आफैमा यसलाई राख्न कुनै स्वतन्त्रता छैन। We don't have permission to keep it for ourselves. We have to give. हामीले दिनुपर्छ। सुसमाचार साझा गर्नको लागि हो, राख्नको लागि होइन। अरूलाई यो जानकारी गराउन हाम्रो दायित्व, हाम्रो जिम्मेवारी हो। पाउलको पहिलो प्रोत्साहन थियो, ऊ उत्सुक थियो किनकि ऊ ऋणमा थियो। भन्नुको मतलब चाहिँ सुसमाचारको लागि यो विश्वव्यापी रूपमा एक ऋण चुक्ता गर्न छोड्नु बेइमान चिज हो हाम्रो लागि। हामी हाम्रो ऋण तिर्न उत्सुक हुनु पर्दछ, जसरी पाउल त्यो ऋण तिर्न उत्सुक थियो। सुसमाचार प्रचार गर्नाले चाहिँ हामी ऋणबाट हामीले छुटकारा पाउँछ। परमेश्वरले हामीलाई ऋणी बनाउनु भएको छ। तँ बाँचिस्, अब तैले अरूलाई पनि बचाउनु पर्छ भनेर उहाँले हामीबाट त्यो आशा लिनुहुन्छ। त्यही लागि सुसमाचार चाहिँ मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो। हामी यो कसरी जान्दछौँ? लामो समयमा केवल किनभने हामी हाम्रो आफ्नै जीवनमा सुसमाचारको बचाउने शक्ति हामीले अनुभव गरेका छौँ। परमेश्वरले हामीलाई ख्रीष्ट मार्फत आफैमा मिलाप गराउनु भयो, हाम्रो पापहरू क्षमा गर्नुभयो, हामीलाई उहाँको सन्तान बनाउनु भयो, उहाँको आत्मा हामीमा राख्नुभयो, हामीलाई परिवर्तन गर्न थाल्नुभयो र हामीलाई उहाँको नयाँ समुदायमा परिचित गर्नुभयो। त्यसो भए हामी कसरी सुसमाचारसँग शर्माउन सक्छौँ? यो हाम्रो प्रश्न हो। परमेश्वरले हाम्रो लागि यति बेसी कार्य गर्नुभयो, यति असल कुराहरू गर्नुभयो भनेदेखि हामी कसरी त्यो सुसमाचारसँग शर्माउन सक्छौँ जुन सुसमाचारले हामीलाई जीवन दियो, हामीलाई खाडलबाट निकाले, दलदलबाट निकाले। त्यो सुसमाचारबाट हामी कसरी शर्माउन सक्छौँ? सुसमाचार बाँड्न, साझा गर्न हामी शर्माउँछौँ भनेदेखि चाहिँ त्यो परमेश्वरको लागि चाहिँ असल कुरा होइन जस्तो लाग्छ। चाहे त्यो आरएसएसको मान्छे किन नहोस्, यदि आम्ने सामने भेट्यो भनेदेखि वी मस्ट टेल द ट्रुथ, हामीले सत्यता बताउनै पर्छ। चाहे शहीद हुनुपर्छ भने पनि हामी तयार हुनुपर्छ। त्यही लागि पहिलो शताब्दीको क्रिस्चियनहरूले चाहिँ विटनेस गर्नु भनेको चाहिँ शहीद हुनु, तयार हुनु भनेको बुझेको थियो। किनभने डरलाग्दो समयमा उनीहरूले सुसमाचार पाएको थियो। डरलाग्दो समयमा धेरैलाई मारे। अहिले हाम्रै अगाडि यहाँ चेन्नईमा एउटा क्रिस्चियनलाई जिउँदै सिंहको खोरमा हालेर मारे भनेर त्यो न्युज फैल्यो भनेदेखि कतिजना चर्च जानु पनि छोड्छ, चर्च आउनु पनि छोड्छ। ल अब हामीलाई पनि त्यो सिंहको खोरमा हाल्ने हो के हो भनेर त्यो समयमा त हाल्थ्यो। त्यस्तै समयमा सुसमाचार चाहिँ आगो सल्केको, त्यस्तै समयमा चाहिँ आगो सल्केको हो नि त। यदि त्यो समयमा आगो नसल्काएको भए, त्यो मानिसहरूद्वारा आगो नसल्केको भए आज 21औं शताब्दीमा सुसमाचार आउने थिएन। पहिलो शताब्दी, दोस्रो शताब्दीमै निभ्ने थियो। त्यो हामीले बुझ्नुपर्छ। त्यसको इम्प्याक्ट हामीले बुझ्नुपर्छ। पाउलले परमेश्वरको धार्मिकता भन्ने
अभिव्यक्ति प्रयोग गरे, एक्सप्रेस गरे त्यहाँनिर। उहाँ हाम्रो धार्मिकतासँग तुलना गर्नुहुन्छ, जुन हामी परिचित छौँ हाम्रो धार्मिकतासँग तुलना गर्छ, जुन धार्मिकता चाहिँ बेकामको छ। परमेश्वरको धार्मिकताको अधीनमा बस्नुको सट्टामा आफ्नो धार्मिकता स्थापना गर्न लागेको छौँ। त्यही लागि सुसमाचार चाहिँ आफ्नो धार्मिकता होइन, सुसमाचार चाहिँ परमेश्वरको धार्मिकता हो, जसलाई हामीले विश्वासद्वारा ग्रहण गर्नुपर्छ। त्यो धार्मिकतामा हामी स्थापित हुनुपर्छ, त्यो धार्मिकतामा हामी आउनुपर्छ, त्यो धार्मिकतालाई हामीले खोज्नुपर्छ। त्यही लागि रोमी 10:3 के भन्छ भने, किनभने परमेश्वरबाट आउने धार्मिकताको विषयमा नजानेर तिनीहरूको आफ्नै धार्मिकता स्थापित गर्न खोज्दा तिनीहरू परमेश्वरको धार्मिकताको अधीनमा रहेन भनेको छ। लट अफ डुज एन्ड डोन्ट्स हो त्यस्तो कुराहरू चाहिँ मान्छेले बनाएको म्यानमेड रुल्स एन्ड रेगुलेसन। यो गर्यो भने यो हुन्छ, त्यो गर्यो भने यो हुन्छ भन्ने कुराहरू। गड्स राइटियसनेस, परमेश्वरको धार्मिकता चाहिँ उपहार हो, वरदान हो भनेर रोमी 5:17 भन्छ। यदि एउटै मानिसको अपराधले गर्दा त्यस मानिसद्वारा मृत्युले राज्य गर्यो भने त झन बढी प्रशस्त अनुग्रह धार्मिकताका सित्तैको वरदान पाउनेहरूले एउटै मानिस येशू ख्रीष्टद्वारा जीवनमा राज्य गर्नेछन्। आमेन। इट इज अ गिफ्ट। गड्स राइटियसनेस हाम्रो लागि, परमेश्वरको धार्मिकता हाम्रो लागि चाहिँ उपहार हो, वरदान हो। हामीले कमाउन सक्दैनौँ, सित्तैमा हामीलाई दिएको छ विश्वासद्वारा। त्यो धार्मिकता चाहिँ विश्वासद्वारा प्रकट भएको छ। यसैले हामी त्यो विश्वासद्वारा हामी जिउनुपर्छ। विश्वासद्वारा हामीले लिनुपर्छ अनि विश्वासद्वारा हामीले आफ्नो बनाउनुपर्छ। रोमी 3:22 भन्छ, येशू ख्रीष्टमा विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता विश्वासद्वारा प्रकट भएको छ, किनभने केही भेद छैन। अब एउटा बातचित, एउटा डायलग भनेर म अन्त गर्न चाहन्छु। यो खण्डलाई राम्रोसँग बुझ्नु हो भने तपाईले पाउललाई इन्टरभ्यू लिएको जस्तो प्रकारले यो खण्डलाई तपाईले पनि प्रश्न गर्नुहोस्। मानिलिउँ हाम्रो माझमा पाउल दाजु बस्नु भएको छ अनि हामी उहाँको वरिपरि छौँ, माइक्रोफोन उहाँको हातमा छ अनि हाम्रो हातमा एउटा माइक्रोफोन छ। अनि पाउल दाजुले भन्नु हुँदैछ, सुसमाचारसँग म शर्माउँदिन। अनि एकजनाले भन्नु, किन पाउल दाजु, किन शर्माउनु हुन्न? अनि पाउल दाजुले भन्नुहुन्छ, किनभने विश्वास गर्ने प्रत्येकको मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो। त्यहाँबाट अर्कोले प्रश्न गर्यो, कसरी हुन्छ पाउल दाजु, परमेश्वरको शक्ति कसरी हुन्छ? त्यहाँबाट पाउल दाजुले भन्नुहुन्छ, किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ। त्यहाँबाट अर्को प्रश्न, तर यो किन आवश्यक छ पाउल दाजु? पाउल दाजुले भन्नुहुन्छ, किनभने परमेश्वरको क्रोध ती मानिसहरूमा सारा भक्तिहीनता र दुष्टताको विरुद्ध स्वर्गबाट प्रकट भएको छ, जसले सत्यलाई तिनीहरूको अधर्मले दबाइराखेका छन्। त्यहाँबाट अर्को प्रश्न गर्छ फेरि पाउल दाजुले, तर मानिसहरूले कसरी सत्यलाई दबाए पाउल दाजु? कसरी दबाए सत्यलाई? के यो सजिलो छ र? पाउल दाजुले भन्नुहुन्छ, परमेश्वरको विषयमा जान्न सकिने कुरा तिनीहरूमा प्रष्टै छ, किनकि परमेश्वरले तिनीहरूलाई त्यो कुरा देखाइदिनु भएको छ
उहाँको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाएको थोकहरूमा छर्लङ्गै देखेको छ। यसैले यिनीहरूलाई कुनै किसिमको बहाना छैन। तर पनि यिनीहरूले त्यो कुराहरू परमेश्वरको महिमासँग साटफेर गरेको छ। बुझ्नु हुँदैछ? यो डायलगको रूपमा अलिक बुझ्नु तपाईलाई सजिलो पर्यो होला। त्यही भन्दा मैले 16 देखि 20 सम्म पढे विथ क्वेशन्स। हामीले बुझ्यौं होला अहिले सुसमाचार के हो भनेर। आमेन। प्रभुलाई महिमा होस्। वचनलाई हामी